अच्छा। टिकापुर को पार्क ले मधुमा सर घोड़ा घोड़ी तल्ले सबै को मन दो धारा चाँदनी को पुलमा अड़ी रंछ मन काडाले पार्छ हर बिहान झलमल नेपाली मनको एउटै आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। खबरमा सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। बैतडीमा ट्र्याक्टर दुर्घटना, दुईजनाको मृत्यु, एकजना घाइते। कैलालीको टिकापुरमा खैरो हिरोइनसहित दुईजना पक्राउ। डोटीको आदर्श गाउँपालिकामा गाडी पुगेपछि स्थानीय खुसी। शनिबार सुदूरपश्चिममा थप 49 जनामा कोरोना पुष्टि। देशभर थपिए 710 जना संक्रमित। 1175 जना कोरोना संक्रमण मुक्त। थप 12 जनाको मृत्यु। कोरोना संक्रमण फैलिन थालिएपछि कञ्चनपुरको बेलौरी नगरपालिकामा पुनः लकडाउन। काङ्ग्रेस सभापति देउबादा र जसपाका शीर्ष नेताहरूसँग भेटवार्ता। मिलेर प्रतिपक्षको धर्म निर्वाह गर्ने काङ्ग्रेस र जसपाका नेताहरूको सहमति। र प्रधानमन्त्री ओलीद्वारा प्रचण्ड र मन्त्रीहरूसँग छलफल। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङ रोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो? के को रङ रोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन, हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङ रोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाई बाबुजू, के को गन्थन मन्थन हो दुइटा बुढा बुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङ रोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छ, के गर्ने थाहै छैन भने। ल दाई, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सिसिटिभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईँहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाभहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक, प्रोप्राइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01-44-93-32-9, लम्की सम्पर्क 01-45-7-1 र मोबाइल नम्बर 98-41-51-67-67। नमस्कार दाई, सन्चै हुनुहुन्छ? नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ। अँ दाई, साह्रै पिर परेछ, बसौँ कि नबसौँ? दाईलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परेछ पनि भन्छौ, आखिर कुरा के हो भाइ? नघुमाई भन त। के हुनु दाई, मैले पनि घर बनाएको, अल्मुनियमका झल्डोका हालम भनेको, के हो कुन पसल जाने छुट्याउनै सकिन। राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की असाम रोडमा रहेको दिया स्टिल एन्ड अल्मुनियम उर्कमा जाउ न, त्यहाँ त अल्मुनियम
एल्युमिनियम का झ्याल ढोका अफिस पार्टिसियन स्ट्रक्चर ग्लेजिंग स्टील रेलिंग बेड डाइनिंग टेबल कुर्सी काठ को चौखुट में अल्मुनियम सीसा पल्ला जाली पल्ला बनाने को साथ ही स्टील तथा अल्मुनियम संबंधी संपूर्ण काम कर दिया स्टील एंड अल्मुनियम वर्क लम्कीचुआ नगर पालिका एक अछाम रोड लम्की कैलाली कुकाली फर्नीचर उद्योग नजिक प्रोप्राइटर दीपक चौधरी मोबाइल नंबर 9869714482 र 9825614414 एक पटक सेवा करने मौका दिनुहोस्। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस् आस्था स्विट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी छोला समोसा छोला भटौरा आलु पराठा पनिर पकौडा भेज पकौडा सैन्डविच बर्गर पिज्जा मिठाईका विभिन्न परिकारहरू बर्थडे केक नमकिनका विभिन्न परिकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्विट्स एन्ड नास्ता पसल लम्कीचुवा नगरपालिका एक लम्की कैलाली एनआइसी एसिया बैङ्कको नजिकै प्रोप्राइटर रमेश सन्ज्याल मोबाइल नम्बर 9848446634। सुन्नु न, कहिले काहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर, पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न परिकार मोमो चाउमिन चिकन 65 फिस फ्राई खसीको तास सेकुवा भुटन मन्चुरियन चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर झुपा भुल होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट लम्कीचा नगरपालिका एक लम्की कैलाली लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 9868352297 9825527019। अब आजको खबर विस्तारमा। बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मेलौली नगरपालिका 9 स्थित भित्री सडक खण्डको आसुर्पाबाट मेलौलीतर्फ जाँदै गरेको सुप प्रदेश 01002 त 4577 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा जिल्लाको मेलौली नगरपालिका 9 का 32 वर्षीय नारायण भट्ट र अर्का पनि नामथर एकै रहेका 58 वर्षीय नारायण भट्ट रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। दुर्घटनामा परि कैलालीको गौरीगङ्गा नगरपालिका 3 का अन्दाजी 25 वर्षीय ट्र्याक्टर चालक अमृत चौधरी सामान्य घाइते भएका छन्। उनको स्थानीय मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ट्र्याक्टर सडकबाट 100 मिटर तल खसेको बताइएको छ। दुर्घटनाको कारण भने खुल्न नसकेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरूले मिलेर प्रतिपक्षको धर्म निर्वाह गर्ने सहमति गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा जसपाका शीर्ष नेताहरूलाई बोलाएर हिजो अपरान्ह करिब 3 घण्टा छलफल गर्नुभएको छ। छलफलका लागि जसपाका अध्यक्ष महन्त ठाकुर, नेताहरू बाबुराम भट्टराई र राजेन्द्र महत्त्व बुढानी निकण्ठ पुगेका थिए। काङ्ग्रेसका तर्फबाट देउबासहित वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक सहभागी भएका थिए। भेटमा वर्तमान सरकारका क्रियाकलाप, कोरोना नियन्त्रण र न्यूनीकरणमा सरकारको असफलता, संवैधानिक परीक्षा सम्बन्धी अध्यादेश र संसदको हिउँदे अधिवेशन लगायत विषयमा छलफल भएको थियो। यो सरकारको अकर्मण्यताको कसरी प्रतिरक्षा गर्ने, प्रतिपक्षीको धर्म कसरी निभाउने भन्ने विषयमा छलफल भयो। मिल्न सक्ने साझा मुद्दाहरूमा मिलेर जाउँ भन्ने कुरा भयो। बैठकपछि काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभयो, भेटमा काङ्ग्रेस र जसपाले एक ढिक्का भएर आउने अधिवेशनमा सरकारका गलत क्रियाकलापका विरुद्ध प्रतिरक्षा गर्ने निर्णय भएको
देउबाका स्वकीय सचिव भानु देउबाले बताउनु भयो। काङ्ग्रेसको शुक्रबार बसेको संसदीय दलको कार्य समितिको बैठकले संसदको हिउँदे अधिवेशन र अध्यादेश लगायत विषयमा संसदमा प्रतिनिधित्व गर्ने अन्य दलसँग समेत छलफल गरेर अगाडि बढ्ने निर्णय गरेको थियो। सो आधारमा हिजो देउबाको निमन्त्रणामा जसपाका नेताहरू बुढालीन कण्ठ पुगेका हुन्। शुक्रबार साँझ भने देउबाले संसदमा काङ्ग्रेसको 25% संख्या नपुगेको र अन्य दलसँगको सहकार्यको प्रयास असफल भएका कारण संसदको विशेष अधिवेशनको माग गर्न नसकेको ट्विट गर्नुभएको थियो। कैलालीमा प्रहरीले लागू औषध खैरो हेरुनसहित दुईजनालाई पक्राउ गरेको छ। टिकापुर नगरपालिका 7 स्थित सोनाहा फाँटा क्षेत्रबाट गौरीगङ्गा नगरपालिका 9 भैँसासुरका 22 वर्षीय विवश बमलाई लागू औषध खैरो हेरुनसहित पक्राउ गरिएको हो। उनको साथबाट 6 ग्राम लागू औषध खैरो हेरुन फेला पारेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसै गरी टिकापुर नगरपालिका 8 खक्रौलामा लागू औषध खैरो हेरोइन सहित भारतको उत्तर प्रदेश जिल्ला लखिमपुर खिरी सुरतनगरका ग्राम पञ्चायत इन्द्रनगरका 33 वर्षीय जसपाल सिंहलाई पक्राउ गरिएको छ। प्रहरी नायब प्रहरीका अनुसार उनको साथबाट 20 ग्राम लागू औषध खैरो हेरोइन र 1 थान लागू औषध नापतौल गर्ने डिजिटल तराजु समेत बरामद गरिएको छ। पक्राउ परेका दुवैमाथि लागू औषध शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरको बेलौरी नगरपालिकामा पुनः लकडाउन गरिएको छ। कोरोना संक्रमण फैलिन थालेपछि आजबाटै लागू हुने गरी एक हप्ताका लागि लकडाउन गरिएको जनाइएको छ। संक्रमण फैलिने खतरा बढेपछि लकडाउन गर्नु परेको सामाजिक विकास समितिका संयोजक अर्जुन ढकालले बताउनु भयो। उहाँका अनुसार एक हप्तासम्मका लागि विद्यालय बजार र सबै उद्योग बन्द रहने जनाइएको छ। हिजो सुदूरपश्चिम प्रदेशका 5 वटा प्रयोगशालामा झन्डै 400 जनाको कोरोना परीक्षण गरिएकोमा 49 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल डोटी, बझाङ अस्पताल र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 379 जनाको परीक्षण गरिएको र 49 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनु भयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 273 जनाको नमुना परीक्षण गरिएकोमा 40 जना, डडेलधुरा अस्पतालमा 12 जनाको नमुना परीक्षण गर्दा 2 जना, जिल्ला अस्पताल डोटीमा 19 जनाको नमुना परीक्षण गर्दा 1 जना, जिल्ला अस्पताल बझाङमा 15 नमुना परीक्षण गर्दा 2 र कमल बजार नगरपालिकाको प्रयोगशालामा 60 जनाको नमुना परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको कार्कीले बताउनु भयो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले हिजो कैलालीका 33 सहित 40 जनामा संक्रमण पुष्टि भएको बताउनु भयो। उहाँका अनुसार धनगढी उपमहानगरपालिकाका 8 जनामा संक्रमण देखिएको छ। गौरीगङ्गा नगरपालिकाका 19 जना, गोदावरी नगरपालिकाका 4 जना, घोडागुडी नगरपालिका र कैलाली गाउँपालिकाका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। उता कञ्चनपुरको बेदकोट नगरपालिकाका 5 जना, शुक्लफाटा नगरपालिका र भीमदत्त नगरपालिकाका 1-1 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनु भयो। अछामको कमल बजार प्रयोगशालामा भएको परीक्षणमा साफेबगर नगरपालिका, मगलसेन नगरपालिका, कैलालीको लम्कीचुवा नगरपालिका र बैतडीको पुर्चौडी नगरपालिकाका 1-1 जनामा गरी 4 जनामा संक्रमण पुष्टि भएको प्रयोगशाला सूचना अधिकारी टेकबहादुर विष्टले बताउनु भयो। यस्तै डडेलधुरा अस्पतालमा भएको परीक्षणमा अमरगढी नगरपालिका 5 का 2 महिलामा कोरोना पुष्टि भएको बताइएको छ। यस्तै बझाङमा भएको परीक्षणमा जयपृथ्वी नगरपालिकाका 2 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिममा अहिलेसम्म कोरोना संक्रमितको संख्या 13,155 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 10,242 जनाले कोरोना जितेका छन्। अहिलेसम्म 68 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 1,175 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोरोनापछि निको हुनेको संख्या अहिलेसम्म 2,42,567 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4,780 नमुना परीक्षण गरिएकोमा उनीहरूमा संक्रमण पुष्टि भएको हो। योसँगै कुल संक्रमितको संख्या 2,53,184 पुगेको छ। 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,777 पुगेको छ।
डोटीका सबै स्थानीय तहले सडक निर्माणको कामलाई प्राथमिकतामा राखेका छन्। डोटीका सबै जसो नगरपालिका र गाउँपालिकालाई सडक सञ्जालले छोइसकेको छ। सबैभन्दा विकट मानिएको आदर्श गाउँपालिकामा पनि गाडी पुगेपछि स्थानीय खुसी भएका छन्। डोटीका 9 स्थानीय तहहरूमध्ये आदर्श गाउँपालिकालाई विकट पालिकाको रूपमा लिइन्छ। भौगोलिक कठिनाइका कारण आदर्श गाउँपालिकामा सडक नै खन्नु चुनौतीपूर्ण रहेको थियो, तर अहिले गाउँमा सडक पुगेपछि नागरिक खुसी भएका छन्। गाउँपालिकामा गाडी चल्न थालेपछि उत्पादन गरेका अन्नबाली बिक्री गर्न, बजारसम्म लैजान तथा उपचारका लागि अस्पतालसम्म पुग्नको लागि सजिलो भएको स्थानीयले बताएका छन्। स्थानीय तहमा जनप्रतिनिधि आएपछि जनप्रतिनिधिले सडक निर्माणको कामलाई प्राथमिकतामा राख्दै आएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी, अभिभावक र शिक्षकलाई निशुल्क टेलिफोन र इन्टरनेट सेवा उपलब्ध गराउने भएको छ। नेपाल टेलिकम सङ्घको सहकार्यमा क्लोजर युजर ग्रुप बनाएर निशुल्क टेलिफोन, म्यासेज र इन्टरनेट सेवा दिन लागि हो। क्लोजर युजर ग्रुप भन्नाले शिक्षण सिकाइ प्रयोजनका लागि विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकका बीच हुने सञ्चारको सञ्जालीकरण बुझ्नुपर्ने मन्त्रालयले प्रस्ताएको छ। मन्त्रालयले टेलिकमको सहयोगमा कोरोना महामारीको बेला वैकल्पिक कक्षा सञ्चालनका लागि न्यूनतम शुल्कसहित यी सेवा सुविधा उपलब्ध गराएको हो। मासिक 900 रुपियाँ तिरेर विद्यार्थी अभिभावक सेवा लिन अनिच्छुक देखिएपछि निशुल्क सेवा दिन लागि मन्त्रालयले जनाएको छ। शिक्षा विकास तथा मानव स्रोत केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले प्रत्येक विद्यालयमा कक्षा पिच्छे शिक्षक, विद्यार्थी र अभिभावकको समूह बनाएर निशुल्क सेवा लिन सक्ने जनाउनु भयो। समूहभित्र जति बेला पनि कुराकानी गर्न सकिन्छ, मेसेज पठाउन सकिन्छ, पैसा लाग्दैन। उहाँले थप्नुभयो, विद्यार्थी अभिभावकले आफ्ना विषय शिक्षकलाई वा शिक्षकले विद्यार्थी अभिभावकलाई टेलिफोन मेसेज गरेर सिकाइ सहजीकरण गर्न सक्नेछन्। प्रत्यक्ष कक्षा सञ्चालन नभएको बेला निशुल्क टेलिफोन र मेसेज सेवा शिक्षण सिकाइका लागि प्रभावकारी हुने मन्त्रालयका अधिकारीको दावी रहेको छ। विद्यालयले शिक्षण सिकाइ सहजीकरण गर्न नियमित गृहकार्य दिन, परियोजना कार्य र परीक्षण गर्ने, विद्यार्थीको अनुगमन गर्ने, प्रश्नोत्तर गर्न, मूल्याङ्कन गर्न, निर्देशन तथा परामर्श दिने लगायतका कार्य गर्न ग्रुप प्रयोग गर्न सकिने मन्त्रालयले जनाएको छ। उक्त ग्रुपका सदस्यले हरेक महिना 5 GB डाटा पनि निशुल्क पाउनेछन्। डाटाको मद्दतले इन्टरनेट चलाएर वेब पोर्टल learning.ceechrd.edu.np उपलब्ध भएका शैक्षिक सामग्री अध्ययन तथा डाउनलोड गर्न सकिनेछ। विद्यालयको ग्रुपमा आबद्ध नम्बरहरूभित्र आपसमा असीमित फोन कल गर्न र ग्रुपमा आबद्ध नम्बरहरूमा केन्द्रबाट पठाउनु पर्ने सूचना जानकारी ब्लक SMS मार्फत पठाउन सकिने व्यवस्था गरिएको छ। विद्यार्थी, अभिभावक र शिक्षकले विद्यालयमा सम्पर्क गरेर स्थानीय तहको सहयोगमा टेलिकमबाट आफ्नो सिम कार्डमा सेवा जडान गर्न सक्नेछन्। सिम कार्ड नभए निशुल्क पाउने व्यवस्था समेत गरिएको छ। देशभरका विद्यालयमा ग्रुप सञ्चालनका लागि मन्त्रालयले सञ्चार सञ्जालीकरण कार्यविधि स्वीकृत गरेको छ। पहिलो चरणमा 3 महिनाका लागि निशुल्क सेवा दिन लागि अर्यालले बताउनु भयो। त्यसका लागि मन्त्रालयले करिब 2 अर्ब खर्च गर्दैछ। चालु आर्थिक वर्षको बजेटमा विनियोजन भएको तर कोरोनाका कारण खर्च हुन नसक्ने बजेट अर्थ मन्त्रालयबाट रकमान्तर गरेर खर्च गर्न लागि छ। दिवा खाजा, सेनिटरी प्याड लगायतका शीर्षकमा छुट्याइएको बजेट वैकल्पिक शिक्षणमा खर्च गर्न लागि उहाँले बताउनु भयो। अर्थ मन्त्रालयले बजेट रकमान्तरका लागि स्वीकृत दिइसकेको छ। उक्त बजेट विद्यार्थी सङ्ख्याको आधारमा पालिकाहरूमा पठाइनेछ। पालिकाले सेवा प्रयोगकर्ता विद्यालय र विद्यार्थी सङ्ख्याको आधारमा टेलिकमलाई रकम भुक्तानी गर्नेछ। शिक्षा मन्त्रालयले असोज 1 गतेदेखि नै वैकल्पिक कक्षालाई नै शैक्षिक सत्रको मान्यता दिइसकेको छ। मन्त्री परिषदबाट स्वीकृत गराएर वैकल्पिक सिकाइ सम्बन्धी आकस्मिक कार्ययोजना लागू गरिएको छ। भदौमा मन्त्रालयले टेलिकमसँग सम्झौता गरेर विद्यार्थी शिक्षकलाई सस्तोमा टेलिफोन, इन्टरनेट र निशुल्क पाठशाला सिम उपलब्ध गराउने व्यवस्था मिलाएको थियो। निशुल्क सेवाबाट शिक्षक, विद्यार्थी, शिक्षक, अभिभावक बीच सम्पर्क कायम गराउन सहज हुने विश्वास पनि लिइएको छ। विद्यालयका बालबालिकाका रहेका प्रत्येक घरधुरीमा UCG सिम वितरण गर्ने लक्ष्य लिएको टेलिकमले जनाएको छ। सिकाइ सहजीकरण निर्देशिकामा विद्यालय पुनर्सञ्चालन गर्ने अवस्था नरहेसम्म वैकल्पिक माध्यमबाट पठन पाठन र मूल्याङ्कनलाई समेत निरन्तरता दिनुपर्ने उल्लेख गरिएको छ। मन्त्रालयले स्थानीय तहको अनुमतिमा विद्यालय पुनर्सञ्चालन गर्न सकिने व्यवस्था समेत गरेको छ, तर कोरोना सङ्क्रमणका कारण खुलेका विद्यालय पनि बन्द हुन थालेका छन्। विज्ञहरूले शिक्षण संस्था खोल्दा झनै संक्रमण फैलिन सक्ने सुझाव दिँदै आएका छन्।
तपाईं अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनु होला। तपाईले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ, घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ, अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक राजस्थानी इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरूम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर डेभिड पौडेल, लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स, लम्की कैलाली होटल शान्ति सँगै। फोन नम्बर 091-540-580, मोबाइल 98-580-78-555। होइन हो काका, किन यति धेरै निराश भएर टोलाएर बस्नु भएको छ? हेर न बाबु, यत्रो खर्च गरेर घर त लगाउने भनियो, वायरिङ कहाँ गर्ने, प्लम्बिङ कहाँ गर्ने, बिजुली बत्तीका सामान कहाँबाट ल्याउने, मोटर पंखा कहाँबाट ल्याउने, घरमा डिस होम पनि जोड्ने भनिएको छ, यी सामान कहाँबाट ल्याउने भनेर म त अन्यलमा परे बाबु। ल काका, तपाईँलाई यति पनि थाहा छैन, हाम्रै भल्का बजारमा नयाँ सेवा सुविधाका साथमा आवास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप छँदैछ नि। के रे बाबु, आवास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप, त्यहाँ के पाउँछ नि? ल सुन्नुहोस्, त्यहाँ त बिजुलीका सम्पूर्ण सामान, पानी तान्ने बोरिङ मोटर, नलका मोटर, पंखा, कुलर, हिटर, रन्दा मेसिन, चार्जिङ टर्च, एलईडी बल्ब, राइस कुकर, डिस होम पाइनुका साथै दक्ष प्राविधिकद्वारा घर वायरिङ र प्लम्बिङ सम्बन्धी सम्पूर्ण काम ग्यारेन्टीका साथ गरिन्छ नि। हो र बाबु, म त आजै नै आभास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप तर्फ लागिहाले है। ल हुन्छ काका, फेरि एउटा कुरा सुन्नुहोस् है, त्यहाँ खाने पानी धाराका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइनुका साथै धारा पनि जडान गरिन्छ नि। प्रोप्राइटर वीरेन्द्र बोगटी, आभास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप, लम्की चुहा नगरपालिका 2 भल्का कैलाली। सम्पर्क मोबाइल नम्बर 98-48-43-39-10, 98-046-52-784। एक पटक सेवा गर्ने मौका अवश्य दिनु होला। नोट, हामी लम्कीचुवा नगरपालिकाको कार्यालय रहेको भवनको ठिक उत्तरपट्टि आफ्नै भवनमा पनि सेवा दिइरहेको सहर्ष जानकारी गराउँछौँ। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि, मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैगको तरकारी पसलमा जानुहोस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैगको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो। हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरस तथा बैक तरकारी पसल, सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2 मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 98-41-43-44-59, 98-11-62-91-39। सेवा गर्ने मौका अवश्य दिनु होला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर, पार्टी स्थायी कमिटी बैठकको अघिल्लो दिन प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक भेटवार्तामा निकै व्यस्त रहनुभयो, तर सहमतिको कुनै सङ्केत देखिएको छैन। सत्तारूढ नेकपाको जारी स्थायी कमिटीको पूर्व निर्धारित बैठक आज बस्दैछ। बुधबार बसेको बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता दिने र संसदको विशेष अधिवेशनका आह्वानका लागि समावेदन दिन शीतल निवास पुर्याइएको 83 सांसदको हस्ताक्षर पनि फिर्ता ल्याउने
निर्णय गरिएको थियो। पार्टीको निर्णयअनुसार कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले समावेदन दिएनन्। तर नेकपा अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले अझैसम्म अध्यादेश फिर्ता लिनुभएको छैन। बरु यो बीचमा प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाउने प्रयास गर्नुभयो, जुन नेकपा अध्यक्ष प्रचण्डको आपत्तिपछि अन्तिम समयमा आएर रोकिएको छ। यसले ओलीमाथि प्रचण्ड माधव नेपाल समूहको आशंका कम भएको छैन, बरु बढ्दो क्रममा रहेको छ। त्यसैले आज बस्ने स्थायी कमिटी बैठकमा यो समूहले स्थायी कमिटीको निर्णयलाई लिएर कडा रूपमा प्रस्तुत हुने सम्भावना देखिएको छ। त्यसको पूर्वानुमान पाएका प्रधानमन्त्री एवं नेकपा अध्यक्ष प्रचण्ड हिजो बिहान एकअर्का बीच छलफल गरेका थिए। प्रधानमन्त्रीले बिहान अध्यक्ष प्रचण्ड कहाँ पुगेका थिए। यसअघि ओली र प्रचण्डको अधिकांश भेट प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै हुने गरेको थियो। तर हिजो भने प्रधानमन्त्री ओली प्रचण्ड निवास पुग्नु भएको हो। तर आज प्रधानमन्त्री आफै प्रचण्ड निवास हिजो खुमलटार तर हिजो प्रधानमन्त्री आफै खुमलटार पुग्नु भएको थियो। उहाँले भेटमा पार्टीमा प्रचण्डले पेश गरेको प्रस्ताव फिर्ता लिनुपर्ने पूर्ववत अडान राख्नुभएको बुझिएको छ। दुई अध्यक्ष बीच छलफल चलिरहेका बेला उपाध्यक्ष वामदेव गौतम पनि खुमलटार पुग्नुभएको थियो र तीन नेताबीच कुराकानी भएको बताइएको छ। स्रोतका अनुसार नेकपा वरिष्ठ नेता माधव कुमार नेपाल पनि खुमलटार पुग्नुभएको थियो। तर दुई अध्यक्षबीच भइरहेको संवादमा भने उहाँ सहभागी हुनु भएन। खुमलटारमा भएको भेटमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले वामदेव कार्ड समेत खोल्नु भएको छ। उहाँले गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पनि राख्नुभएको बुझिएको छ। जवाफमा प्रचण्डले त्यसमा समस्या नहुने तर आफूले पहिला ओलीले राजीनामा दिनुहोस् भनेपछि ओली तयार नभएको नेकपा स्रोतले बताएको छ। र भारतमा आगामी जनवरीदेखि कोरोना भाइरस COVID-19 विरुद्धको खोप लगाउने तयारी सुरु भएको छ। स्वास्थ्य विभागका एक अधिकारीका अनुसार भारतको औषधि नियमन गर्ने संस्थाले आगामी केही साताभित्रै आपतकालीन अवस्थामा प्रयोग गर्ने गरी केही भ्याक्सिनलाई अनुमति दिँदैछ। भारतमा दुईवटा कम्पनीका भ्याक्सिनले यसअघि नै आपतकालीन अवस्थामा लगाउन मागसहित निवेदन दिइसकेका छन्। ती भ्याक्सिन अहिले पनि क्लिनिकल ट्रायलमै रहेको बताइएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। बैतडीमा ट्र्याक्टर दुर्घटना, दुईजनाको मृत्यु, एकजना घाइते। कैलालीको टिकापुरमा खैरो हिरणसहित दुईजना पक्राउ। डोटीको आदर्श गाउँपालिकामा गाडी पुगेपछि स्थानीय खुसी। शनिबार सुदूरपश्चिममा थप 49 जनामा कोरोना पुष्टि। देशभर थपिए 710 जना संक्रमित, 1175 जना संक्रमण मुक्त, थप 12 जनाको मृत्यु। कोरोना संक्रमण फैलिन थालेपछि कञ्चनपुरको बेलौरी नगरपालिकामा लकडाउन। काङ्ग्रेस सभापति देउबादा र जसपाका शीर्ष नेताहरूसँग भेटवार्ता। मिलेर प्रतिपक्षको धर्म निर्वाह गर्ने काङ्ग्रेस र जसपाका नेताहरूको सहमति। र प्रधानमन्त्री ओलीद्वारा प्रचण्ड र मन्त्रीहरूसँग छलफल। हवस् त, प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।